सो हेलो एभ्रिवान, म कन्टेन्ट क्रिएटर निरज ओली। आज हामी प्याङ बाइकमा छौँ र आज हामी अर्को एपिसोडमा विभिन्न टायर्सको बारेमा इन्फर्मेसन लिएर आएको छु। विभिन्न भ्युअर्सले स्पेसली म्याक्सिसको टायर्सको बारेमा हामीलाई इन्फर्मेसन दिनु न भनिरहनु भएको छ। प्रायः हामीले अहिलेसम्म टायर्सको कुनै पनि रिभ्यू गरेको छैनौँ। टायर्समा पनि टायरमा पनि क्लासेसहरू होला, म्याक्सिसकै विभिन्न लेभल ग्रेड होला, त्यसको बारेमा चाहिँ आज हामी तपाईँलाई इन्फर्मेसन्स लिएर आएको छौँ र उहाँले सम्पूर्ण जानकारी दिनुहुन्छ। उहाँ त अब प्याङको अनर है, उहाँले योभन्दा अगाडिको एपिसोडमा साइकलको बारेमा टोटल इन्फर्मेसन दिइरहनु भएको छ। आज पालो छ टायर्सको। हस्, धन्यवाद। म्याक्सिस भनेपछि नि एउटा ब्रान्ड भयो। कहाँको यो म्याक्सिस? म्याक्सिस भनेको ताइवानको ब्रान्ड भयो। ताइवानको ब्रान्ड टायर मात्रै म्यानुफ्याक्चर गर्छ। म्याक्सिस भनेको ब्रान्डै टायरको। यसमा बाइसाइकल मात्रै होइन, बाइसाइकल मात्रै, मोटरसाइकल, गाडी अनि एसयुभी सार्कै गर्छ होइन म्याक्सिसको टायर। तर हाम्रो नेपालमा चाहिँ प्राय साइकलमा बढी फेमस भएको कि के पपुलर हो? बाइकमा पनि युज हुन्छ। बाइकमा पनि युज हुन्छ, मान्छेले यो नोटिस नगरेको है। अब साइकलमा चाहिँ सबभन्दा एक्सपेन्सिभमै जान्छ टायर, त्यसैले मान्छेले चाहिँ एउटा नोटिस भएको हो म्याक्सिस। अब यो साइकल एउटा कार्बनको छ यो होइन, त्यसमा चाहिँ यो युज गरेको चाहिँ आर्डेन्ट भन्ने भयो। आर्डेन्ट पनि एउटा म्याक्सिसकै मोडल नम्बर भयो, मोडल नम्बर है। अब हामीले एमआरएफको एउटा मोडल नम्बर भने जस्तै यो चाहिँ आर्डेन्ट भनेको चाहिँ यसमा पनि अब यसको मोडल अब कसरी चिन्ने भने एउटा चाहिँ टायरको साइज हुन्छ यहाँ 27.5, 26, 24, 29 पपुलर साइज भयो। अनि यो पछाडिको चाहिँ मोटाइ हुन्छ 2.4, 2.1 भनेको यो है मोटाइ। यो मोटाइ यसको डायमिटर भनेको चाहिँ यो 27.5 को भयो। अब यो मोटाइ जति भयो त्यसमा थ्रेड देख्नु भएको छ ठुल्ठुलो हुन्छ होइन। अब हाम्रो स्टार्टिङ अब म्याक्सिसको टायर युज हुने भनेको चाहिँ हाम्रो क्रस मार्क भन्ने युज हुन्छ। क्रस मार्क भनेको चाहिँ टायर यो भयो म्याक्सिसको होइन। सबभन्दा यो के मगबाट के यो होइन, मिड रेन्जबाट। मिड रेन्जको योभन्दा सस्तो चाहिँ यहाँ युज हुँदैन। यो चाहिँ म्याक्सिसको क्रस मार्क भन्छ यहाँ चाहिँ होइन, क्रस मार्क। यो चाहिँ यहाँ 2.10 छ। 2.10 भनेको चाहिँ नर्मली चाहिँ यो मोटाइ चाहिँ 2.10 को मोटाइ भयो। अब यो हेर्नुहुन्छ भने योभन्दा यो अलिक मसिनो छ। यो चाहिँ अब युज हुने भनेको क्रस कन्ट्री र ट्रेल होइन। क्रस कन्ट्री भनेको रेसमा सबभन्दा बढी युज हुने टायर यो हो। आजकल चाहिँ हामीले एक्सी रेसहरू गर्छौँ नि र त्यसमा युज हुने 2.1, 2.0 भन्छौँ हामीले। अब 1.9 मा गयो भने चाहिँ हामी बढी सिटी राइडहरू होइन, त्यसमा चाहिँ हामी जान सक्छौँ। त्यो पनि हामीले चाहिँ ल्याउँदैनौँ म्याक्सिसमा, अर्डरमा मात्रै ल्याउँछौँ। अब यो 2.10 भयो, यो चाहिँ क्रस मार्क भन्ने टायर भयो। अब जोड्दाखेरि चाहिँ यहाँ यस्तो देखिन्छ टायर चाहिँ यो साइकलमा चाहिँ हाम्रो होइन। यो चाहिँ हाम्रो बढी प्याङमा पनि हामीले युज गर्छौँ। यो चाहिँ क्रस मार्कै भयो। यो चाहिँ हावाफुला 2.1 मा राख्दाखेरि चाहिँ यस्तो देखियो होइन। अब योभन्दा अलि माथि जाने हो भने चाहिँ ट्रेल भन्छौँ हामी। अलि अफ रोडमा जानलाई चाहिँ हामीले युज गर्ने टायर भनेको चाहिँ यो हो होइन। यो चाहिँ म्याक्सिसको चाहिँ रेकन भन्छौँ, रेस होइन, रेकन रेस भन्छौँ होइन। यो टायर चाहिँ मोटाइ अब हेर्नुहुन्छ भने 2.25 छ, अलिक मोटो छ होइन। अब यहीमा यो गोटीहरू चाहिँ अलिक सानो छ। यो मोटाइ यो मोटो भयो पनि कहिलेकाहीँ गोटी सानो भएर यो टायर अलिकति मसिनो देखिन्छ। अब योभन्दा माथि गयो भने चाहिँ हामीले युज गर्ने टायर भनेको चाहिँ आर्डेन्टै हो। आर्डेन्ट होइन। अनि म्याक्सिसको सबभन्दा टप लेभलको चाहिँ हामी के बुझौँ? होइन, आर्डेन्ट अझ तलको हो। माथिको लेभल भन्दाखेरि हामीले चाहिँ अब यो ट्रेल र इन्डियोरहरूमा बढी युज गर्छ 2.4। सबभन्दा माथि जाने हो भने चाहिँ यसमा पनि तपाईँको चाहिँ यस्तो हुन्छ, यहाँ EXO प्रोटेक्सन भनेर लेखेको छ। यो चाहिँ मेटल भएको। अनि अर्को माथि भनेको चाहिँ फोल्डिङ टायरहरू अझ एक्सपेन्सिभ हो। आर्डेन्टमा पनि फोल्डिङ आउँछ, त्यसमा चाहिँ फोल्ड गर्न मिल्ने, एउटा फोल्ड गर्न मिल्ने। यो चाहिँ नन फोल्डिङ भयो, यसरी नै आउँछ। यो चाहिँ फोल्डिङ गर्न मिल्दैन। यहाँ चाहिँ यो मेटल प्लेटहरू हुन्छ, त्यसमा चाहिँ इनरमा चाहिँ हाम्रो चाहिँ आर्डेन्टमा पनि चाहिँ हाम्रो चाहिँ यसमा प्लेट हुँदैन। अब यसमा चाहिँ यो युज गर्नुहुन्छ भने चाहिँ सबभन्दा महँगो टायर भनेको चाहिँ इनरमा पर्छ। यो चाहिँ मिनियन DHF भन्छौँ हामी होइन, मिनियन के। मिनियनमा पनि मोटो, यो चाहिँ डाउनहिलमा युज हुन्छ 2.5 सबभन्दा मोटो होइन। TR भनेको चाहिँ फेरि ट्युबलेस रेडी होइन, ट्युबलेस रेडी। यो भयो भने चाहिँ हामीले चाहिँ यो भल्भ एउटा चेन्ज गऱ्यौँ भने चाहिँ यस्तोमा यहाँ भल्भ एउटा देख्नु भएको छ, यो चेन्ज गऱ्यो भने चाहिँ अनि रिम पनि ट्युबलेस रेडी छ भने चाहिँ हामीले यसलाई ट्युबलेस पार्न सक्छौँ तुरन्तै। के छ यसको प्राइस? यसको प्राइस भनेको चाहिँ यसको मिल्छ। अब हाम्रो क्रस मार्क भनेको चाहिँ पपुलर टायरहरू जुन छ, क्रस मार्कको रेट भनेको चाहिँ हाम्रो मिनिमम चाहिँ हामीसँग सुरु हुने भनेको 4500 देखि हो। त्यसमा पनि पेस भन्ने आउँछ, हामीले ल्याएको छैनौँ। त्यो चाहिँ हाम्रो 3500 देखि सुरु हुन्छ। अब त्यसमा त्योभन्दा माथि गयो भने रेकनहरू चाहिँ 55 देखि सुरु हुन्छ। त्योभन्दा माथि चाहिँ गयो भने फस्टर भन्ने आउँछ, तिनीहरू 65। अब यिनीहरूको चाहिँ TR भएको 100 भएको नभएको रेटिङ हुन्छ क्या। अब फोल्डिङमा पनि सुरु हुने 6500 देखि हो चाहिँ डाउनहिलमा। यसमा मिनियन DHF र हाम्रो आर्डेन्ट पनि हुन्छ। अब आर्डेन्टहरू मिनिमम 6500 देखि सुरु हुन्छ, फोल्डिङमा जानु भने 75। त्यसमा पनि यो मिनिमममा जानुहुन्छ भने चाहिँ नर्मली चाहिँ हाम्रो 75 to 95 डिपेन्डिङ अपन के रेटिङ छ
छ भनेर हुन्छ त्यो चाहिँ हाम्रो अब चाहिँ म्याक्सिसको चाहिँ रेन्जहरू भयो अब यसमा हामीले कभर नगरेर चाहिँ सबै एमटिबी मात्रै भयो यसमा अब टुरिङ आउँछ अब अहिलेको अब चाहिँ फोल्डिङ साइकलहरूको आउँछ रोड साइकलको आउँछ अहिले नयाँ आएको चाहिँ हाइब्रिड साइकल आउँछ अनि फेरि के भन्छ ग्राभल साइकलहरू आउँछ अनि फेरि रेसिङ साइकलहरू आउँछ धेरै छ रेन्ज भनेपछि म्याक्सिस भनेको एउटा ब्रान्ड भयो अनि पर्टिकुलर क्याटेगोरी युजको लागि चाहिँ विभिन्न मोडलहरू ल्याएको हुन्छ अब यो नाममा पनि विभिन्न साइज 29, 27.5 अब हुन्छ त्यसमा पनि मोटाइ फरक हुन्छ त्यसमा पनि अब ट्युबलेस हो कि होइन एक्जो प्रोटेक्सन छ कि छैन पिएसआई अरू चाहिँ चिज एडअप जति जान्छ जति चिज धेरै फङ्सनहरू एड हुँदै जान्छ त्यसको कस्ट चाहिँ महँगो हुँदै जान्छ तर आफ्नो चाहिँ म्याच गर्नलाई चाहिँ मलाई के चाहियो फिचरहरू त्यो छानेर राख्ने भन्ने बित्तिकै म्याक्सिस मान्छेलाई हाल्ने भन्ने बित्तिकै अलिकति सुचुन गर्नु माउन्टेन बाइकमा 35 देखि चाहिँ माथि जानु पर्यो त्योभन्दा तल जाने हो भने चाहिँ अब बढी युज हुने भनेको चाहिँ टायरमा चाहिँ यो टायर चाहिँ एउटा ओभर भन्ने ब्रान्डको आउँछ अहिले सबभन्दा हामीले युज गर्छौँ ओभर होइन ओभरमा कम्पास पनि भनेर देख्नुहुन्छ यसले पनि बनाउँछ यो ओभर भन्ने ब्रान्डमा अहिले यो जम्पिङ हेयर भन्ने छ अनि यसमा चाहिँ अब कम्पास भन्नेमा अहिले साइकल हाम्रो इलेक्ट्रिक साइकल पनि युज भएको छ यो टायर होइन यो सबै नै यो ओभर ब्रान्डको यो ओभर भनेको चाहिँ टाइवानकै ब्रान्ड हो तर चाहिँ यो यसले इकोनोमिकल भयो अहिले वर्ल्डमा सबभन्दा महँगो टायर भनेको चाहिँ स्वाल्बे भन्छौँ हामी स्वाल्बे जर्मन टायर हो अब यो टायर एउटा स्टार्टिङै 9,500 देखि सुरु हुन्छ होइन स्वाल्बे होइन स्वाल्बेको यो विकेट व्हिल भन्छौँ अरू भन्छौँ होइन अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ जर्मन ब्रान्डमा पनि सबभन्दा माथि पर्छ स्वाल्बे वर्ल्डमा चाहिँ अहिले सबभन्दा बढी युज हुने अब म्याक्सिस भन्दा नै माथि पर्छ म्याक्सिसकै रेन्जमा म्याक्सिसकै लेभलमा म्याक्सिससँग कम्पिट गर्ने टायर चाहिँ कुन हो अहिले म्याक्सिससँगै युज भएको टायर भनेको चाहिँ स्वाल्बेको चाहिँ हाम्रो निक्की नब भन्ने हो यो चाहिँ हाम्रो इन्डियनहरूमा युज हुन्छ निक्की नब भन्ने स्वाल्बे भन्ने टायर अलराइट आज हामीले टायरको बारेमा इन्फर्मेसन्स लिएर आयौँ टायरसँग हामी थोरै के एड गर्छौँ यसमा अब यसमा मैले बुझाउनु पर्ने भनेको त टायर सँगै अहिले सबभन्दा बुझ्नुपर्ने मान्छेले गियरै जस्तो लाग्छ मलाई होइन अब गियरमा चाहिँ मान्छेले चाहिँ सबभन्दा कुरा नबुझ्ने भनेको ओरिजिनल र कपी होइन अब हामीले एसेम्बल साइकल र ब्रान्डेड साइकल भनेको फरक भनेको सबभन्दा महँगो पर्ने गियरै हो होइन अब गियरमा अब हामीले चाहिँ अब सपोज भेलोसिटी साइकल भन्छौँ या के भन्छौँ यसमा पनि तपाईँको चाहिँ नर्मली सिमानो गियर भनेर पनि आएको हुन्छ हामीले अगाडिको एपिसोडमा यो भेलोसिटीको बारेमा गरेको थियौँ हजुर अब हामीले जिटिएको गराएको थियौँ अब नर्मली चाहिँ यिनीहरूमा हाम्रो कपी गियर युज हुन्छ होइन अब ओरिजिनलमा जाँदाखेरि हाम्रो मिनिमम पनि गियर युज हुने भनेको सिमानोमा टोर्नी सबभन्दा लेभल तल पहिला चाहिँ टिजेड भन्छौँ अनि टोर्नी त्यो पछि एल्टस होइन एल्टस पछि माथि गयो भने चाहिँ हामीले युज गर्ने गियर भनेको चाहिँ एलिभियो डियोर कस्तो अनि डियोर भनेको चाहिँ अहिले यिनीहरू पनि युज गर्छ एलिभियो भन्दा माथिको यो चाहिँ डियोरको भयो सबै यो सिमानो कम्पनीको भने माथि चाहिँ एसएलएक्स एक्सटी एक्सटिआर त्यो चाहिँ लेभल भयो क्या सिमानोको सबभन्दा बढी युज भनेको त्यो हो अनि त्यो सँगसँगै प्यारलली चाहिँ हामीले स्राम भन्ने कम्पनीको गियर पनि युज गर्छौँ स्राम भनेको चाहिँ अमेरिकन भयो अब सिमानो भनेको चाहिँ जापानिज स्रामको पनि टाइप्सहरू विभिन्न ट्रेडिङ होला होइन छ हामीले नेटमा हेऱ्यो भने त्यो पाइहाल्नुहुन्छ होइन अब नर्मली चाहिँ हामीले अनलाइनमा हामीले हेऱ्यो भने चाहिँ तपाईँले भिडियो पनि हालिदिनु होला सिमानो भर्सेस स्राम भनेर हेऱ्यो भने ठ्याक्कै त्यो कम्पेरिजन देखाउँछ अहिले चाहिँ हामीले स्राममा युज गर्यो भनेको चाहिँ यहाँ महँगो गियर मात्रै युज गर्छौँ यो एनएक्स जिएक्स भन्ने गियरहरू हो अब स्रामको हो होइन यो चाहिँ स्राम यो पनि क्र्याङ्क पनि स्राम अनि अर्को कुरा भनेको फुल सेट पनि स्रामको आउँछ एउटा मिक्स पनि राख्छ अनि सिमानो पनि त्यस्तै हो सिमानो अनि अर्को गियर युज हुने भनेको चाहिँ हाम्रो माइक्रोस्विफ्टको तिनवटा चाहिँ यो कहाँको ताइवानकै हो ल यो चाहिँ हाम्रो माइक्रोस्विफ्टको एकोलाइट अलि देखाएको अनुसार यो 12 को गियर जस्तो देखिन्छ तर यो चाहिँ भएको जम्मा 8 को हो इकोनोमिकलमा के अनि अब गियरमा चाहिँ हाम्रो 4वटा ब्रान्ड छ एलटिडब्ल्यू हो चाइनिज कम्पनी हो त्यसमा पनि ओरिजिनल कपी आउँछ अनि माइक्रोस्विफ्ट त्यसमा पनि ओरिजिनल कपी आउँछ अनि सिमानो अनि स्राम सबभन्दा स्राम महँगो भयो अनि हजुर अनि गियरमा अहिले याद गर्नुपर्ने भनेको सबभन्दा ठुलो कुरा भनेको चाहिँ क्लच सिस्टम हो अब हाम्रो चाइनिजमा एलटिडब्ल्यूमा क्लच सिस्टम आउँदैन क्लच सिस्टम आउने चाहिँ हाम्रो 3टा मात्रै हो यो चाहिँ माइक्रोस्विफ्टदेखि आउँछ यो चाहिँ 8मै हाम्रो क्लच सिस्टम आउँछ हामी उफार्दाखेरि लक जुन गर्छौँ त्यो चाहिँ अब नर्मली चाहिँ यो गियर जुन यो अड्किने बिग्रिने कारण चाहिँ यो क्लचले गर्दा हो होइन यो क्लच भनेको चाहिँ यो चाहिँ धेरै हल्लिने नहल्लिने यसलाई लक
लक पनि गर्नु मिल्यो टाइट पनि गर्नु मिल्यो यो चाहिँ एकदम याद गर्नुपर्छ ओरिजिनलमा चाहिँ यो हुन्छ अब हाम्रो नर्मल कपीमा हुँदैन अब धेरै मान्छेले चाहिँ अब मान्छेले सबभन्दा गाह्रो त्यही भएको छ अहिले साइकलमा प्रब्लम भनेको ओरिजिनल र कपी चिन्दैन अब यो सस्पेन्सन हाम्रो सन्तुरको भयो होइन यो चाहिँ अब चलाउँदाखेरि चाहिँ एकदमै स्पेसल छ अब यो पनि अब हाम्रो भेलोसिटी भनेको सस्पेन्सन छ त्यो चल्दैन भनेपछि अब हामीले गियर भनेको चाहिँ ओरिजिनल हो भने फिटिङ गर्दाखेरि एकदम स्मुथली चल्नु पर्यो एउटा अप्सन अब सस्पेन्सन पनि स्मुथली चल्नु पर्यो अब त्यसैले चाहिँ अलिकति भरपर्दो स्टोरहरूमा जानुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई गाइडेन्स हुन्छ होइन भरपर्दो स्टोर चाहिँ मलाई के लाग्यो भन्दाखेरि साइक्लिङ रिभ्यू गर्ने क्रममा प्याङ बाइक है त्यो हामीले आफैलाई भन्नु चाहिँ मिल्दैन हामी चाहिँ गाइड चाहिँ गरिदिन्छौँ किनभने धेरै साइकल रिभ्यू गरेपछि यतिको इन्फर्मेटिभ भिडियो यति कन्टेन्ट मैले अरू ठाउँमा पाएको छुइनँ यहाँ चाहिँ A to Z हुन्छ नि अब मैले अस्तिको फर्स्ट एपिसोडमै भनिसकेँ कि अब यो एमटी बाइकको फ्याक्ट्री भनौँ न तपाईँहरूसँग इम्प्लोइज 30-40 हुनुहुन्छ तपाईँ आफै रिसर्च गरिरहनु भएको छ इलेक्ट्रिक बाइकमा कन्भर्ट गर्न खोज्दै हुन्छ अझै इन्भाइरोमेन्ट फ्रेन्डली हिसाबले चाहिँ विभिन्न इन्स्टिट्युसनसँग कर्पोरेट हाउससँग तपाईँ आफै पनि धेरै सहकार्य गर्नुहुन्छ होइन आज अब इन्फर्मेसन पनि धेरै पायो अल राइट अब यो एपिसोड यो कन्टेन्टमा आज हामीले टायर गियरको बारेमा तपाईँलाई इन्फर्मेटिभ दिउँ यदि च्यानलमा नयाँ हुन्छ भने अवश्य तपाईँले सब्सक्राइब गर्नुपर्छ अल राइट इन्फर्मेसनको लागि म थ्याङ्क यू भन्न चाहन्छु हस् हुन्छ धन्यवाद थ्याङ्क यू